सबैलाई नमस्ते। म हो तपाईहरुकै प्रगति उन्नति चाहने कृष्ण.banjara। आजको यस लेटेस्ट भिडियोमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। पूजा नेउपानेले यस अगाडिको भिडियोमा सोध्नु भएको थियो घरमै बसेर आफ्नो इन्कम कसरी ग्रो गर्न सकिन्छ। उहाँले सोध्नु भएको त्यही क्वेशनमा आधारित भएर आजको यस भिडियो तयार पार्दैछु। पूजा नेउपानेले यो पनि भन्नुभएको थियो कि म चाहिँ तपाईको युट्युब च्यानलमा रेगुलर भिडियो हेर्छु, म रेगुलर भ्युअर हुँ पनि भन्नुभएको थियो। तपाईले रेगुलर भिडियो मेरो हेरिदिनु भएकोमा र माया गरिदिनु भएकोमा, कमेन्टहरु गरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाई पनि घरमै बस्नु भएको छ र घरमै बसेर आफ्नो इन्कमलाई कसरी ग्रो गर्न सकिन्छ भनेर सोच्दै हुनुहुन्छ, गृहिणी हुनुहुन्छ भने आजको भिडियो तपाईको निम्ति पनि उपयोगी हुन सक्छ। पूजा नेउपानेले सोधे अनुसार म तपाईलाई केही टिप्सहरु दिनेछु। त्यो टिप्स सँगसँगै अन्तमा म तपाईलाई बोनस टिप्स पनि दिनेछु। त्यो बोनस टिप्स चाहिँ अन्य टिप्सहरु भन्दा विशेष र महत्त्वपूर्ण हुनेछ। त्यसैले यो भिडियो अन्तसम्म हेर्नु होला र बोनस टिप्स पनि तपाईले सुन्नु होला भन्ने आग्रह गर्दै आजको यस भिडियोको मुख्य पाटोतर्फ तपाईलाई लिएर जान चाहन्छु। सबभन्दा पहिलो टिप्स चाहिँ म तपाईलाई के दिन चाहन्छु भने तपाईले एउटा यस्तो मेसिन घरमा खरिद गरिराख्नुस् जसले तपाईतर्फ पैसा आकर्षित गरोस् अथवा तपाईको पैसालाई बचाओस्। मैले धेरै जना गृहिणी दिदीबहिनीहरु अथवा धेरै जना दाजुभाइहरुले पनि घरमा त्यस्तो मेसिन खरिद गरेर राख्नु भएको र त्यसले चाहिँ उहाँहरुतर्फ पैसा आकर्षित गरेको देखेको छु। जस्तो कि तपाईले सिलाइ कटाइको मेसिन घरमा खरिद गरेर राख्नुभयो र त्यो सिलाइ कटाइको मेसिन घरमा खरिद गरेर राखिसकेपछि तपाईले आफ्नो कपडालाई रिपेयर गर्नुभयो अथवा बनाउनु भयो नयाँ कपडा भने एक त तपाईको पैसा जोगियो र छिमेकीले तपाईलाई चाहिँ दिदी तपाईकोमा चाहिँ मेसिन रहेछ, मेरो यो कपडा रिपेयर गरिदिनुस् न अथवा बनाइदिनुस् न भनेर दिनुभयो भने तपाईले घरमै बसेर इन्कम तपाईतर्फ भयो, पैसा तपाईतर्फ आकर्षित गर्यो। त्यति मात्र होइन, अन्य मेसिनहरु पनि छन्। जस्तो कि तपाईको ठाउँमा वरिपरि अफिसहरु छन् अथवा विद्यार्थीहरु छन् भने उनीहरुलाई प्रिन्ट गर्नुपर्ने, फोटोकपी गर्नुपर्ने हुन सक्छ। तपाईले घरमा एउटा प्रिन्टर राख्नुभयो भने त्यसले आफ्नो घरमा चाहिने आवश्यकताका चीजहरु प्रिन्ट गर्दाखेरि पैसा तपाईको जोगिन्छ र अरूले तपाईलाई प्रिन्ट गर्न दिए, फोटोकपी गर्न दिए भने तपाईतर्फ पैसा आकर्षित हुन्छ। त्यसैले गृहिणी महिलाहरुले धेरै जनाले चाहिँ घरमा मसला पिस्ने एउटा मेसिन राखेर पनि घर वरिपरिका महिलाहरूलाई त्यो मसला पिस्ने सुविधा दिएर पनि पैसा आकर्षित गरेको देखेको छु। तपाईले पनि त्यसो गर्न सक्नुहुन्छ। अनि केही मेसिनहरु यस्ता छन् जस्तो कि मकै छोडाउने मेसिन अथवा अन्य धेरै प्रकारका मेसिनहरु छन् जो चाहिँ भाडामा दिन पनि सकिन्छ। यस्ता मेसिनहरु घरमा तपाईले खरिद गरिराख्नुस् ताकि तपाईको घरमा पैसा आकर्षित भएर आओस्। त्यो मेसिनका कारण तपाईको इन्कम चाहिँ यसरी ग्रो होस्। कुन मेसिन खरिद गर्दा ठिक होला तपाईले आफूले अध्ययन गर्नु जरुरी छ र वरिपरि कुन मेसिन चाहिँ तपाईले खरिद गरेर ल्याउँदा वरिपरिका मान्छेहरुलाई पनि त्यसले सुविधा दिन्छ र उनीहरुले सुविधा लिए बापत तपाईलाई पैसा दिन्छन् भन्ने कुराको अध्ययन चाहिँ तपाई आफूले गर्नु जरुरी छ। र दोस्रो टिप चाहिँ म तपाईलाई के दिन चाहन्छु भने तपाईतर्फ जब पैसा कहीँबाट आउँछ, तपाईले पैसा कहीँबाट जम्मा गर्नुहुन्छ, पाउनुहुन्छ, त्यो मध्ये आफ्नो आवश्यकतालाई कटाएर बचेको पैसालाई चाहिँ लगानी गर्न सिक्नुस्। लगानी गरेर त्यो पैसा रोपेर पैसा फलाउने तर्फ सोच बनाउनुस्। अब त्यो पैसा कहाँ लगानी गर्दा कसरी फल्छ भन्ने कुराको अध्ययन तपाई आफूले सोचेर तपाईले अध्ययन गरेर तपाईको निम्ति उपयुक्त चीज तपाईले छनौट गर्नु जरुरी छ। शेयरमा तपाईले 1000 रुपैयाँ आइपिओमा लगानी गर्नुभयो भने त्यो पछि तपाईको 6-7 हजार सम्म ग्रो हुन सक्छ। तपाईले सुन खरिद गरेर राख्नुभयो पछि सुनको भाव बढेको बेलामा बेच्नुभयो भने त्योबाट तपाईको इन्कम बढ्न सक्छ। अथवा कुनै पनि बिजनेसमा तपाईले लगानी गर्नुभयो र त्यो वस्तु बिक्री गर्नुभयो, नाफा लिएर बिक्री गर्नुभयो भने त्यसबाट तपाईको पैसा बढ्न सक्छ। त्यसैले तपाईले यस्तो चीज, यस्तो ठाउँ, यस्तो सेक्टर तपाईले खोज्नुस् तपाईको पैसा लगानी गर्न सकियोस्। पैसा लगानी गरिसकेपछि त्यसबाट मुनाफा निस्कियोस्, त्यसबाट पैसा रोपेर पैसा फलोस्। हो, यो तर्फ तपाईले सोच्नुस् र त्यसतर्फ तपाईले लगानी गर्नुस्। तेस्रो टिप चाहिँ म तपाईलाई के दिन चाहन्छु भने तपाईले घरमा एउटा घरेलु उद्योग तपाईले चलाउनु जरुरी छ। प्रत्येक घरमा एउटा घरेलु उद्योग हुनु आवश्यक छ। जब घरेलु उद्योग एउटा घरमा हुन्छ त्यसपछि घरका मान्छेहरु स्वरोजगार बन्छन्, घरका मान्छेहरुले इन्कम घरमै बसेर गर्न सक्छन्। तपाईले पनि घरमै एउटा घरेलु उद्योग सञ्चालन गर्नुस्। तपाई गृहिणी हुनुहुन्थ्यो, तपाईले पूजा नेउपाने जसले प्रश्न गर्नुभएको थियो, उहाँले घरमा कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर सोध्नु भएको थियो। तपाईलाई चाहिँ म एउटा घरेलु उद्योगको उद्योग यो चाहिँ गर्नुस् भनेर टिप्स दिन चाहन्छु। त्यो बाहेक अरु पनि हुन सक्छन् घरेलु उद्योगहरु। कुन चाहिँ तपाईले गर्नुस् भने तपाईले
खानेकुरासँग सम्बन्धित कुनै पनि घरेलु उद्योग सञ्चालन गर्नुहोस्। जस्तो कि अचार उत्पादन गर्नुभयो भने लकडाउनमा पनि अथवा कुनै पनि भूकम्प आएको बेलामा पनि अथवा जुनसुकै समयमा पनि त्यो अचार चाहिँ मान्छेहरूको भान्सामा जान सक्छ, मान्छेहरूले खरिद गर्न सक्छन्। तपाईँले केक बनाउन सिक्नुभयो, बर्थडेमा केक बनाएर तपाईँले बेच्न थाल्नुभयो। अब तपाईँको घर वरिपरि जब मान्छेहरूको बर्थडे आउँछ तपाईँको घरबाट खरिद गरेर लिएर जानेछन्। उनीहरूले चाहिँ त्यो बर्थडे केकमा तपाईँको जब केक खरिद गर्न थाल्नेछन्, एकले अर्कोलाई भन्नेछन् फलानु दिदीले चाहिँ केक बनाउनुहुन्छ त्यहाँबाट लिएर आउनु भन्नेछन्। त्यसपछि तपाईँको केकको बिक्री त्यसबाट बढ्न सक्छ। भोलि त्यो एउटा ठुलो बिजनेस बन्न सक्छ। धेरैजना मान्छेहरूले चाहिँ टाढा टाढा गएर केकहरू खरिद गरेर लिएर आएको तपाईँले पनि देख्नुभएको होला। तपाईँले घरमै त्यसको उत्पादन गर्नुभयो भने मान्छेहरूले खरिद गर्नेछन्। जुनसुकै चिज मान्छेले जुन खाने चिज मिठो चिज तपाईँले जब उत्पादन गर्नुहुन्छ त्यो जहिले पनि बिक्छ। तपाईँले आफ्नो घरमा उत्पादन गरेर अनलाइन मार्फत पनि बेच्न सक्नुहुन्छ। प्रचार प्रसारहरू तपाईँले कसरी गर्ने, कसरी मान्छेहरूलाई त्यो आफ्नो उत्पादनको बारेमा जानकारी दिने भन्ने विषयमा पनि जानेर सिकेर तपाईँले चाहिँ त्यसको व्यापार बढाउनुहोस् र घरमै एउटा खानेकुरासँग सम्बन्धित बिजनेस चाहिँ तपाईँले सुरुवात गर्नुहोस् भन्ने तपाईँलाई सुझाव दिन चाहन्छु। यो बाहेक अन्य घरेलु उद्योगहरूमा पनि तपाईँको इन्ट्रेस्ट छ भने त्यतातर्फ तपाईँले सोच्न सक्नुहुन्छ र त्यसको उत्पादन गरेर बिक्री गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। र अन्तमा तपाईँलाई म एउटा बोनस टिप्स पनि दिन चाहन्छु। बोनस टिप्स दिन्छु भनेर मैले सुरुमा पनि भनिसकेको छु। बोनस टिप्स के छ भने तपाईँ अहिले कुनै पनि एउटा बिजनेसमा अथवा कुनै पनि एउटा इन्कम सोर्समा आबद्ध हुनुहुन्थ्यो। अहिले लकडाउन छ, बन्द भयो, अब त्यो इन्कम बन्द भयो। यो बाहेक अरू पनि कमाउने स्रोत भएको भए म चाहिँ आर्थिक सङ्कटमा पर्ने थिएन भन्ने कुराको महसुस धेरैजनाले अहिले यो समयमा गरिरहेका होला। जसको व्यापार थियो त्यो पनि बन्द भएको छ, जसको जागिर थियो त्यो पनि बन्द भएको छ। अब मान्छेहरूले जुन चिन्ता मान्छेहरूमा बढिरहेको छ, अब यो दूर गर्न भोलि पनि यस्ता समस्या आउन सक्छन्। अब यसलाई दूर गर्न के गर्नु जरुरी छ भने तपाईँले मल्टिपल इन्कम सोर्स बनाउनु जरुरी छ। एकभन्दा बढी आम्दानीको स्रोत तपाईँले बनाउनु जरुरी छ। एकभन्दा बढी आम्दानीको स्रोत तपाईँले बढाउनु भयो, मानौ तपाईँ जागिर खाँदै हुनुहुन्थ्यो, जागिरको कमाइले तपाईँको घर धानिरहनु भएको थियो, जागिर बन्द भयो भने तपाईँले अब अर्को इन्कम सोर्सबाट त्यो इन्कमलाई प्रयोग गरेर तपाईँको समस्या समाधान गर्न सक्नुहुन्छ, घर चलाउन सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो लक्ष्य चाहिँ यस्तो बनाउनुहोस् कि तपाईँ अब एउटा मात्रै आर्थिक स्रोतमा, एउटा मात्रै आम्दानीको स्रोतमा म निर्भर रहन्न, म धेरैवटा आम्दानीको स्रोत बनाउँछु ताकि एउटा बन्द भए पनि अर्कोबाट मतर्फ पैसा आकर्षित हुनेछ र अर्को एउटा चाहिँ अहिले बन्द गरेर राख्नु परे पनि अर्को ठाउँबाट आएको इन्कमले चाहिँ म घर चलाउन सक्छु भन्ने सोच तपाईँले बनाउनु जरुरी छ। त्यसैले भविष्यमा चाहिँ अबदेखि तपाईँले सोच बनाउनुहोस्, प्लानिङ गर्नुहोस्, मल्टिपल इन्कम सोर्स बनाउन अथवा एकभन्दा बढी आम्दानीको स्रोत बनाउन प्लानिङ गर्नुहोस् ताकि भोलि एउटा बन्द भए पनि अर्को आम्दानीको स्रोतबाट तपाईँको जिन्दगी अगाडि बढोस्। यस्ता समस्याहरू भोलि पनि आउन सक्छन्, लकडाउन भोलि पनि हुनसक्छ, आर्थिक सङ्कटको समस्या देशैभर भोलि पनि आउन सक्छ, हामीले धेरै समस्याहरू अझै फेस गर्न बाँकी पनि हुन सक्छन्। त्यसैले तपाईँले भविष्यमा आफूलाई आर्थिक रूपमा आफूलाई बचाइराख्न, आर्थिक सङ्कटबाट बचाइराख्न चाहिँ अब एकभन्दा बढी आम्दानीको स्रोत तपाईँले सुरुवात गर्नुहोस् भन्ने सुझाव चाहिँ यो बोनस टिप्स अन्तर्गत तपाईँलाई दिन चाहन्छु। र आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँ जहाँ जे गर्दै हुनुहुन्छ तपाईँको आफ्नो आर्थिक उन्नति होस्, तपाईँको प्रगति उन्नति होस्, तपाईँले जे सोच बनाएर अगाडि बढिरहनु भएको छ त्यो सोच तपाईँको सफल होस् भन्ने कामना गर्दै आजको यस भिडियोबाट भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।